सम्म यो सडकको खाली थालको आवाज पुगोस् भनेर राष्ट्रिय प्रान्तिक महिला संगठनले आज सुरु गरेको छ। 77 जिल्लामा राष्ट्रिय प्रान्तिक महिला संगठनले यो कार्यक्रमहरू गरिरहेको छ। भोलिका दिनमा पनि राष्ट्रिय प्रान्तिक महिला संगठनले महिलाहरूमा हुने सम्पूर्ण हिंसाहरूको अन्त्यका लागि महिलाहरूलाई समान नागरिक बनाउने कानुनलाई स्थापित गर्नका लागि मूल्य वृद्धिका लागि हरेक महिलाका समस्याका लागि सडकमा आन्दोलन गर्ने जानकारी पनि गर्न चाहन्छु। र यसै क्रममा नागरिकता विधेयक ल्याउनु भएको छ तपाईँहरूलाई, यो खारेज गर्नुहोस्। यो विधेयक राष्ट्रघाती छ, यो विधेयक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्वीकार्य छैन। हामी नेपाली महिलाहरूलाई त झन् स्वीकार्य छैन। यदि तपाईँले यो नागरिकता विधेयक खारेज गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी र महिला संगठनले यो विधेयकका विरुद्धमा कडा भन्दा कडा आन्दोलन गर्नेछ। म मिना स्वर्णकार, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य, र आज हाम्रो यो थाल र यो बजाउँदै हामी आन्दोलनमा किन आएका छौँ भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय अनुसारको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेर हाम्रो माननीय अध्यक्षज्यूले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनु भएको छ, र साथै हाम्रो भातृ सङ्गठनको प्रमुखहरूले पनि ज्ञापन पत्र बुझाउनु भएको छ। र यो आजको आन्दोलन 77 जिल्लामा छ, र आज राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले गरेको यो आन्दोलन हामीले थाल लिएर किन उपस्थित भएका छौँ भने हामीले बुदागत हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ, तर उहाँले एउटा पनि बुदाको कार्यान्वयन गर्नुभएको छैन। र त्यो कार्यान्वयन नगरेको कारणले किन सरकार मौन भएर बसेको छ भनेर आज हामीले यो थालको आवाजबाट यो नालायक सरकारको कान खुलोस्, दृष्टि खुलोस् भनेर हामीले आज यो भिर्कुटी मण्डपमा हामी जम्मा भएर शान्ति वाटिकामा हाम्रो आन्दोलन हामी मुभ गर्दैछौँ। र यो सरकारले महँगी तुरुन्त नियन्त्रण गरोस्, भ्रष्टाचारले तुरुन्त कारवाही गरोस्, यस्तो गद्दारी यस्तो नालायक कुनै पनि नेपालीलाई नपत्ने नागरिकता विधेयक खारेज गरोस्, र बलात्कारीहरूलाई तुरुन्तै कारवाही गरोस्। हामी यावत कुराहरू छन्, त्यो कारणले गर्दा हामी आज राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन आज थाल लिएर कान सरकार कान खोल, यदि नेपालको सरकार छ भने, यदि नागरिकको सरकार हो, यदि यो देशको सरकार हो भने कान खोलोस्, आँखा खोलोस्, अनि आम नेपाली नागरिकहरूको हक अधिकार र नेपाली नागरिकले को लोकतन्त्र गणतन्त्रको परिभाषा के हो त्यो अनुरूप जाओस् यो सरकारले त्यो गर्नुपर्दछ भन्ने मानेर हामीले यो सरकारलाई कान खोल भनेर आज थाल र गणतन्त्र खारेज गर, धर्मनिरपेक्ष खारेज गर, धर्म सापेक्ष घोषणा गर, हिन्दू राष्ट्र कायम गर, राजसत्ताको पनि पुनर्बहाली गर भनेर हामी आम देशभरि आज हाम्रो आन्दोलन छ। धन्यवाद धन्यवाद यहाँहरूलाई पनि।